नमस्कार दर्शक मित्रहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको पहिलो गीत सार्वजनिक भएको लगभग 40 घण्टा बितिसकेको छ। 40 घण्टा बितिसक्दाखेरि यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइसकेको छ भने दर्शकले सुहाना थापा र त्यसै गरी अनमोल केसीको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने ए मेरो हजुर 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने हाल यो फिल्मको टिजर र एउटा गीत सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले टिजरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मको टिजरले युट्युबमा 10 लाखभन्दा बढी भ्युज प्राप्त गरिसकेको छ। त्यसै गरी नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको पहिलो गीत जिन्दगी नै भन्दिन बोलको गीत सार्वजनिक भएको लगभग 40 घण्टा बितिसकेको छ। 40 घण्टा बितिसक्दाखेरि यो गीतले युट्युबमा एकदमै राम्रो भ्युज र एकदमै राम्रो पोजिटिभ कमेन्ट त्यसै गरी एकदमै राम्रो लाइकहरू प्राप्त गरिसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको पहिलो गीतले युट्युबमा 40 घण्टा बितिसक्दाखेरि 11 लाखभन्दा बढी भ्युज प्राप्त गरिसकेको छ र एकदमै राम्रो रेकर्डहरू पनि राख्न सफल भइसकेको छ भने 50,000 भन्दा बढी लाइक प्राप्त गरिसकेको छ। त्यसै गरी यो फिल्मको गीतले एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो पोजिटिभ कमेन्टहरू प्राप्त गरिसकेको छ। दर्शकबिनहरूले यो गीत हेरिसकेपछि सुहाना थापा र अनमोल केसीको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो गीत रिलिज भइसकेपछि सुहाना थापा र अनमोल केसीको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज हुनको लागि अब केही समय मात्रै बाँकी रहेको छ, जसको कारणले गर्दाखेरि यो फिल्मको ट्रेलर पनि चाँडै नै रिलिज हुने देखिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले निर्माण गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापालाई देख्न सक्छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ र यस फिल्ममा हामीले मेगा स्टार अनमोल केसीलाई एक सिङ्गरको रूपमा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। मेगा स्टार अनमोल केसीको हालसम्म 6 वटा फिल्म रिलिज भइसकेको छ भने ती 6 वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीले खेलेका फिल्महरू एकदमै धेरै चर्चामा रहने गर्दछ। अनमोल केसीद्वारा अभिनीत पछिल्लो चलचित्र क्याप्टेन फिल्म यतिर 3/7 देशव्यापी रूपमा रिलिज भइरहेको छ भने एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ। अब अनमोल केसीको चैत्र 29 गते ए मेरो हजुर 3 आउने भएको छ। दर्शकबिनहरूले ए मेरो हजुर 3 फिल्मलाई कतिको मन पराउने हो त्यो भने चैत्र 29 गते पछि नै थाहा हुन्छ। हस्त दिदी भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको पहिलो गीत सार्वजनिक भइसकेको छ। उक्त गीतले दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। यदि तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने युट्युबमा सर्च गरेर हेर्न भने नबिर्सिनु होला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला। नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला। नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल ओमम फिल्मलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हस्त धन्यवाद।